हेर गाइस बाइकको हालत कस्तो भइसक्यो बिचरा। अब यो खोलेर हेर्छ यहाँ त्यहाँ हेर त के महिना भइसक्यो प्रब्लम आएको। पुरानो भिडियोहरू जसले हेरनु भएको छ उनीहरूलाई थाहा होला इन्जिनबाट अलिकति आवाज आइरहेको थियो क्या। यस्तरी बाइक लानु परिरहेछ मेरो बाइक साउन्ड प्रब्लमले। तपाईँ जे होस् होइन दाइ मेरो बाइकको ठ्याक्क सिधा हाल्नु है त, बिस्तारै लानुपर्छ यत्रो गाह्रो छ। ल ल ल गाह्रो छ, गाह्रो भयो। बजाजले दुःख दियो गाइज, के गर्नु यार। आइरहेछ ल। हाम्रो यहाँ सबजना पहलमानहरू छ होइन। अब यहाँबाट थली जाने हो बाइक लिएर। ह्यान्डल यताउति नगर है, सिधै राख। अहिले राम्रो कुरा भन्ला त अहिले मुलालाई पुरानो भिडियोहरू जसले हेरनु भएको छ उनीहरूलाई थाहा होला मेरो पुरानो इन्जिनबाट अलिकति आवाज आइरहेको थियो क्या। अनि सोरुमले चाहिँ बिहानै स्टार्ट नगरिकन लिएर आउनु अनि बनाइदिन्छु भनेको थियो। सो अहिले त्यतै जान लागेको हो। अनि अलिकति गाह्रो त भइरहेछ। अब पछाडि यसरी तान्न चाहिँ झ्याउ त झ्याउ नै भइरहेछ। अब थलीसम्म यहाँबाट मेबी 6 किलोमिटर समथिङ होला, बिस्तारै जाने हो होइन। बाइकमा के समस्या रहेछ ठ्याक्क थाहा हुन्छ नि त होइन। ब्रेक नहान्नु भन्नु कहाँ गइहाल्यो नि। ब्रेक हान्यो भने त हाम्रो जुरुक्क उठ्छ त्यसले। अहिलेसम्म मैले डोरीको एक्सपिरियन्स चाहिँ जिन्दगी गरेको थिएन गाइस यार, फर्स्ट टाइम हो होइन। गाह्रो त गाह्रै हुने रहेछ। तपाईँहरू ग्यारेज सोरुम बाहेक अब ग्यारेजतिर सर्भिसिङ गरायो भने चाहिँ यस्तै दुःख पाउँछ क्या। मैले एकचोटि गरेर त्यही भएर दुःख पायो गाइज होइन। म चाहिँ तपाईँलाई भन्ने कुरा चाहिँ त्यही हो क्या, ग्यारेजमा जिन्दगी नगराउनु। चिनेको आफूले बुझेको छ भने मात्र गराउँदा राम्रो, नत्र झ्या हुन्छ यार। थलीसम्म पुग्नु पर्ने छ होइन। यस्तै गरी बाइक यस्तै हो गाइज है, पाल्न गाह्रो छ। त्यही भएर बाइक माइलेज दिन बाइक चढ्नुपर्छ। तर एनएस त खासै गाह्रो त होइन, त्यही पनि गाह्रै हुन्छ भनौँ। गेट डाउन गेट डाउन। यस्तो अगाडिबाट तान्दै हान्नु भनेको। अब हेर्न अब तान्छ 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 तान्छ। हेर गाइस बाइकको हालत कस्तो भइसक्यो बिचरा। बिना स्टार्ट नगरिकन हाँक्नु परेको छ होइन। अनि बाइकको हालत के हुन्छ। लेट्स गो गाइस। हाम्रो डबल रोड होइन। अनि टिप 4लाई ओभरटेक हान्छ, टिपलाई ओभरटेक हान्छ हामी। हेर्नु यो राइडर चौकादा है, फेरि ठुलै च्याप्नु अझै च्याप्नु। सौदाई राइडमा छन् है। अब त्यही भएर नि हो यस्तो तानेको बाइकले, नत्र अरू भइरहेको तान्दैन थियो होला कसम। तर डोरी तान्न, डोरी भयो अब ओह्राल्नु पर्दैन। अलि तान्नु, अझै तान्नु, अझै चक्कामा पऱ्यो भने त कसम लड्छ है। हेलो सगदाई हो लेट्स डोरी छोडिदिनु अलि। ल भयो फाइनली हामी बजाजको अथराइज सर्भिस चामुण्डा सर्भिस सेन्टरमा आइसक्यौँ। एकछिन छोड है। सुन्यो अलि मजाले सुन। हो यो साउन्ड के। अनि मलाई लाग्छ टेङ्कीभित्रको त्यो नट कुनै हालेको छैन जस्तो लाग्यो कि। माथिबाट पनि लास्ट आवाज आइरहेछ भाइब्रेसन। यही साउन्ड हो क्या। यही आवाज आइरहेछ। अब सोरुमसम्म आइपुग्यो।
यहाँ उनीहरूले के हुन्छ अब देखा जाएगा। 3 वर्ष वारेन्टी हो नि त, 3 वर्ष इन्जिनको वारेन्टी हो क्या बजाजको। साला बटार्दा पनि इन्जिनै चुडेला जस्तो हुन्छ यार। यस्तो होइन, अर्को आवाज हो क्या, भित्रबाट आउँछ भाइब्रेसन चाहिँ ट्याङ्कीबाट आइरहेछ क्या भाइब्रेसन। अब यो खोलेर हेर्छ यहाँ आवाज चाहिँ त्यतैबाट आएको हो क्या। अनि यो ट्याङ्कीबाट पनि लास्ट आइरहेछ यार, ट्याङ्कीको माथिको मलाई कुनै नट हालेको छ नि जस्तो लाग्यो क्या। अब यो खोलेपछि ट्याक्क थाहा हुन्छ के प्रब्लम रहेछ भनेर। अस्तिदेखि 1 महिना भइसक्यो प्रब्लम आएको। आरएसको दाम त्यहाँ हेर त के दुध सुज त भएको छ। सो अब यहाँ हेर्दैछौँ के रहेछ प्रब्लम चाहिँ। सब खोल्दैछ, मैले कोलबाट पनि खासै आवाज त आएको होइन, यस्तै भित्रबाट आएको जस्तो शङ्का छ होइन। के हो नयाँ बाइकमा प्रब्लमै जस्तो हुन्छ क्या अहिले। पहिलाको कार्बोरेटर बाइकहरूमा चाहिँ ठिक्क हुन्थ्यो, अहिले त नयाँ एफआईमा के प्रब्लम छ। काम गर्थ्यो क्या। ग्यास्ट्रिक भइसक्यो भन्नु न। सो गाइज अलिकति म्याग्नेटिक लुज थियो अनि हल्का बनाएँ। साउन्ड त मिठो आयो त बाबु। म्याग्नेटिक कोइल हल्का लुज रहेछ, जेस बनाइहाल्यो। अब भोलि बिहान साउन्ड आउँदैन जस्तो लाग्यो, किनभने अहिले साउन्डै आएको छैन। अलिअलि यताउति बनाइयो, साउन्ड आएको छैन, त्यही राम्रो कुरा हो। र बाइकको साउन्डको मैले त्यो ग्यासकिटको जुन प्लास्टिक हुन्छ नि त्यो पनि निकालिदिइहालेँ। साउन्ड चाहियो नि त बाइक कुदाउन भनेर। सो गाइस त्यही हो ल, फाइनली रिपेयर भयो। प्रब्लम चाहिँ त्यही रहेछ, म्याग्नेटिकको भित्र म्याग्नेटिक कोइल हुन्छ क्या त्यो लुज रहेछ, टाइट गरिदियो। अहिले त ठिकै छ ल। त्यही हो गाइस, ल थ्याङ्क यू सो मच फर वाचिङ है। किप सपोर्टिङ, इन्जोय यर लाइफ, लिभ यर लाइफ भन्दै आजको यो सानो भ्लग म यही गर्छु। हस् त गाइस, थ्याङ्क यू सो मच, पिस।